जीवनलाई सृष्टिकै सुन्दर फूल भनेर अर्थ्याइदिएँ अहिले मैले। खोइ मैले अर्थ्याएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुनै थाहा छैन। नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी मदन पुरस्कार 2067 की विजेता साहित्यकार झमक घिमिरेसँग प्रस्तुत हुनेछौँ र आजको अलगधार प्रस्तुतका लागि हामी धनकुटा 3 स्थित कचिडेमा साहित्यकार झमक घिमिरेको घरमा आएका छौँ। दर्शकवृन्द, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यही भनाइ जस्तै एउटा यस्तो व्यक्तित्व जसको जीवन सङ्घर्षले भरिएको छ र अहिलेको वर्तमान उहाँ व्यक्तित्वसँग सफल जीवनसँग सम्बन्धित छ र यसरी सङ्घर्षले भरिएर अहिले सफल व्यक्तित्वको रूपमा नाम लेखाउनु भएकी एकजना साहित्यकार झमक घिमिरेसँग आजको अलगधार प्रस्तुत गर्दैछौँ हामी धनकुटाको झमक घिमिरे निवासबाट। र दर्शकवृन्द, यहाँहरूलाई थाहा भएकै कुरा हो, मदन पुरस्कार 2067बाट झमक कुमारी घिमिरे पुरस्कृत हुनुभएको छ। यस्ता थुप्रै सम्मानहरू प्राप्त गरिसक्नु भएको छ साहित्यकार झमक घिमिरेले र उहाँका 11वटा कृतिहरू प्रकाशित भइसकेका छन् र उहाँका फुटकर धेरै कथा कविता निबन्धहरू छन् र यस्तै कृतिहरूकी सर्जक झमक कुमारी घिमिरे आज हामीसँग हुनुहुन्छ र उहाँले लेख्नुभएको पुस्तक जीवन काँडाकी फुलले मदन पुरस्कार पायो र यही पुस्तक उहाँलाई अझ चिनाउने माध्यम बन्यो। हुन त झमक घिमिरेलाई चिनाइराख्नु पर्दैन र उहाँका कृतिहरू उहाँका कामहरू काफी छन्, उहाँको परिचय बनेका छन् र यसरी आज हामी अलगधारमा उहाँ झमक घिमिरेसँग अन्तर्क्रिया गर्छौँ अनि उहाँका परिवारजन उहाँका साथीभाइहरूसँग कुराकानी गर्छौँ झमक घिमिरे अनि उहाँको कामको विषयमा। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी झमक घिमिरेसँग सम्बन्धित यो एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। झमक शब्दको कुनै खास अर्थ छैन नेपाली शब्दकोशमा, तर यही नाम बोकेकी एकजनाको जिन्दगीले भने जिउनुको अर्थ खोज्यो, पहिचान र अस्तित्वको अर्थ खोज्यो, दुनियाँको फरकपन खोज्यो, अरूको साथ पनि चाह्यो। तर अरूले साथ नदिए पनि उनलाई आँसु पीडा र जिन्दगीले चाहिँ बलियो साथ दिएको छ। फलत समयले धेरै कुरा खोसे पनि उनको स्वाभिमान खोज्न सकेन। त्यसैले त सङ्घर्षबाट अलग अस्तित्वको खोजी गर्दै गर्दै उनी यो देशको चर्चित पात्र बनेकी छन्, उनै झमक घिमिरे। धनकुटाको कचिडे 3 मा विक्रम सम्वत 2037 साल असार 21 गते बुबा कृष्ण बहादुर र आमा आशाकी जेठी छोरीको जन्म भयो र 11औं दिन गरिएको न्वारनमा नाम जुर्यो झमक कुमारी। तर यो नाम थाहा पाउन उनलाई 11 वर्ष लागेछ, कारण उनलाई त्यति बेलासम्म कसैले पनि ए झमक भनेर बोलाउने त के जिस्काएर समेत भनेनन्। बाले पनि सधैँ ठुली भनेर बोलाउने। समय क्रममा न्वारनमा जुरेको उनको यो नाम अनि त्यहीबाट उनको विद्रोही स्वभाव पनि झल्कियो। उनले विक्रम सम्वत 2050 सालमा आएर नागरिकतामा उल्लेखित झमक कुमारी भन्ने नाममा कुमारी भन्ने पुच्छार छुट्याइदिइन् अनि न उनको नाम भयो झमक घिमिरे। नामका लागि गरिएको यो सङ्घर्ष लैङ्गिक समानताका लागि थियो। उनको जीवन गाथा बुझ्नेहरू साहित्यिक आकाशमा झमक नामले फुलेकी फक्रेकी उनलाई पढेर कोही त झस्किन्छन् पनि र अज्ञात सोधिदिन्छन्, ए यो पुरुष हो कि महिला? यहाँ पनि झमकको विद्रोह झल्किन्छ र उनी जवाब दिन्छन्, छोडिदिनुहोस्, पुरुष या महिलाको कुरा, म मान्छे हुँ बस। झमकको अलि भिन्न स्वभाव पनि छ।
जे गर्न हुँदैन भनिन्छ त्यही गर्न मन लाग्ने। त्यसैले त एक दिन ढुङ्गाले हानेर कुखुराका चल्ला समेत मारिदिन्। यो पनि सङ्घर्षकै एउटा पाटो थियो। नारीले काटमार गर्नु हुँदैन भन्ने परम्परा तोड्ने सङ्घर्ष। सङ्घर्ष चल्दै रह्यो। आवाजले धोका दियो। हातहरू निष्क्रिय रहे। जमिन टेक्ने खुट्टाहरूले भर दिएनन्। तर आशाको त्यान्द्रोका रूपमा जे थिए तिनैलाई हतियार बनाएर उनी सम्भावनाको खोजीमा निरन्तर जुटिरहन्। बाल्यकाल अनि किशोर अवस्थालाई भोग्दै बुझ्दै समाजले बुझेको सौन्दर्यसँग आफूलाई दाँच्न पनि बाँकी राखिनन् र उनी एउटा निष्कर्षमा पुगिन् र आफैलाई हेरेर भन्न थालिन्, आहा म त कति राम्री। यही त होला फुलको आँखामा फुलै सुन्दर भनेको। त्यही फुलै सुन्दर भएरै त शून्यताको बीचमा सम्भावनाको खोजी गर्दै झमकले 6-7 वर्ष हुँदा बहिनीहरूले आँगनमा 12 खरी घोकेको सुन्दा मस्तिष्कमा एउटा इख जन्मियो र इख भएको सर्प बन्ने चेतना जागृत भयो। र त हातले भर नदिए पनि खुट्टाका औँलाहरूको साथ लिइन् यिनले। कापी नभए पनि आँगनको धुलैचोको साथ लिइन्। त्यो मान्छेलाई कापी र कलम पाएपछि के चाहियो? शब्दको उत्सव नै हुन थाल्यो। बहिनीलाई फकाएर र घरमा पढ्न आउनेहरूको कापीको पानाहरू लुकी लुकी थुत्न थालिन् उनले। यो त्यस कारण पनि आवश्यक थियो कि उनलाई पढ्नु थियो, लेख्नु थियो। त्यसैको परिणाम न हो सेतो कागजमा कालो मसी पोख्न थालेपछि अक्षरहरू नै आवाज बनेर आए उनको। र तिनै अक्षर रूपी आवाजबाट दोहोरो सञ्चार गर्न थालिन् उनले। अनि शब्द भण्डारले 1 दर्जन कृतिहरू जन्मायो। वाह वाह, साहित्यको नेपाली आकाशले बेजोड प्रतिभा पायो। झमक भिन्न भिन्न विधाका 2-4वटा राष्ट्रिय र अन्तर्राष्ट्रिय कृतिहरू एकै पटक पढिरहेकी हुन्छन्। कापीको पानाको सुरमा संस्कारको सृष्टि लेखेर केही फुराइरहेकी उनले हाम्रो जिज्ञासामा अक्षर आवाजमा बोलिन्। यो दार्शनिक निबन्ध हो। सधैँ हाँसिरहने झमक सबैसँग मोबाइलको SMS-बाट कुराकानी गर्छिन्। सम्भव भएसम्म 2053 सालदेखि नियमित दैनिकी लेख्दै आएकी छिन् उनले। आफूले ओछ्यानमा बसेर फुराएका सिर्जनाहरूले पाएको कदर पत्र, सम्मान पत्रहरूले कोठाका भित्ताहरू पुरै भरिदिएको देख्दा अझै केही लेखु लेखु लाग्दो हो सायद झमकलाई। र त आफ्नै जीवन बोल्ने निबन्ध जीवन काँडाकी फुल लेखिन् यिनले। फल पनि प्राप्त गरिन् र मदन पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कारबाट सुशोभित समेत भइन् उनी। अहिले उनका निबन्ध, कविता, गजलका 11 कृतिहरूले मदन पुरस्कार लेखिएको यो नाङ्लो भरिएको छ। यो हेर्दा लाग्छ धनकुटाको सल्लाघारी भित्रको यो घरमा सङ्घर्षका बीच एउटा जीवन फक्रिरहेको छ। काँडाहरूको बीचमा फुल फुले झैं। जय सङ्घर्ष, जय झमक घिमिरे। तिम्रो सङ्घर्ष निरन्तर अगाडि बढोस्, कृतिहरू जन्मिरहुन्, सम्मानहरूले तिमीलाई हेरिरहुन्।
दर्शकवृन्द, यसरी आज हामी एकजना अलग धारकी प्रतिभा साहित्यकार झमक घिमिरेसँग छौँ र साहित्यकार झमक घिमिरेलाई बुझ्न खोजिरहेका छौँ। साहित्यकार झमक घिमिरेका कृतिहरूलाई पढ्न खोजिरहेका छौँ र उहाँका यी भनाइहरू, आवाजहरूलाई बुझ्न खोजिरहेका छौँ, मनन गर्न खोजिरहेका छौँ कि उहाँका साहित्यहरूले आफै भन्छन्, अनि उहाँका साहित्यहरू आफै बोलिरहेका छन् कि काम गर्नुपर्छ, फलको आश गर्नु हुँदैन र तिमी काम गर, फल आफै पाउँछौ। जीवन आफै सफल हुन्छ जबसम्म तिमी काम गरिरहन्छौ, कर्मलाई महत्त्व दिन्छौ। यसरी आजको अलगधार प्रस्तुत गरिरहेका छौँ र अब उहाँको जीवनसँग आधारित उहाँका कुराहरू गर्छौँ र उहाँसँग कुराकानी गर्छौँ। त्यसअघि यो छोटो विश्राम। दर्शकवृन्द, ब्रेकपछि कार्यक्रम अलगधारमा पुनः स्वागत गर्दछौँ। आज हामी मुलुककी एकजना बेजोड प्रतिभा, मुलुककी एकजना अलगधारकी प्रतिभासँग छौँ र साहित्यकार झमक घिमिरेका कृतिहरू पढ्न खोजिरहेका छौँ, उहाँको सङ्घर्षलाई बुझ्न खोजिरहेका छौँ र सङ्घर्षपछिको सफलतालाई औँल्याइरहेका छौँ। यसै क्रममा साहित्यकार झमक कुमारी घिमिरेले आफ्नो साहित्य लेखनबाट थुप्रै सम्मान पाउनुभयो, जुन सम्मान उहाँले यहाँ हामी सबैलाई र पुरै राज्यलाई दिएको एउटा योगदानपछि पाएको सम्मान हो। हामी देखिरहेका छौँ, आज हामी साहित्यकार घिमिरेको निवासमा छौँ र यो उहाँ साहित्यकार झमकको यो उहाँको निवास हो र उहाँकै यो कोठामा छौँ आज हामी र उहाँको कोठामा हामी देख्न सक्छौँ यसरी विभिन्न सम्मान पत्रहरू, कदर पत्रहरू अनि भर्खरै मात्र उहाँले पाउनुभएको मदन पुरस्कार लगायतको यहाँ दर्जनौँ सम्मानहरू उहाँका यस कोठामा वरिपरि टाँगिएका छन् र उहाँ यहीँ बसेर साहित्य लेखन गर्नुहुन्छ र अहिले यहीँ लेखेर गरिएको साहित्य लेखनबाट उहाँको यही कोठा भरिभराउ छ। यो अहिलेको वर्तमान उहाँको सफलताको वर्तमान हो र यो सफलता पाउनुमा उहाँका जीवनका पछाडि भोगाइहरू, सङ्घर्षहरू धेरै छन् र उहाँको सङ्घर्षपूर्ण यात्रा छ। यसै क्रममा हामीले साहित्यकार झमक घिमिरेलाई सोधेका छौँ, झमक दिदी, साहित्यमा यहाँले धेरै योगदान गर्नुभयो र यहाँ आफैमा शारीरिक रूपमा अलिकति जो कोही भन्दाखेरि पनि अलिकति छुट्टै हुनुहुन्छ, तर पनि यहाँको जुन प्रतिभा छ त्यसबाट यहाँ सबैभन्दा अगाडि बढ्नुभएको छ। यसरी हेर्दा तपाईँ कसरी लिनुहुन्छ जीवनलाई? जीवन के रहेछ त? यसरी थुप्रै कुराहरू गरेका छौँ साहित्यकार घिमिरेसँग र अबको प्रस्तुति उहाँ साहित्यकार घिमिरेसँगको अन्तर्क्रियाबाट।